छिरिएको पक्ष गलत देखिन्छ भने कानुन बमोजिम उनले दण्ड सजाय भोग्नुपर्छ, यो स्वाभाविक कुरा हो। त्यसमा कसैको हाम्रो नागरिकहरू कसैको विमति हुँदैन, त्यो स्वाभाविकै कुरा हो। तर घटनाक्रमले के देखाएको छ भने जुन ढङ्गले हठात 8 गते उनलाई चाहिँ आउट अफ द वे गरेर समातिने काम भयो, त्यो चाहिँ वास्तवमा यो कान्तिपुर मिडियालाई अथवा त्यो पत्रिकालाई अलिकति ह्यारास गरेर यो भण्डाफोडलाई सहकारी अवचलनको सन्दर्भमा उप प्रधानमन्त्री रवि लामिछानेको संलग्नतालाई देखाउने काम रोकियोस् भन्ने प्रयत्न रहेछ भन्ने बुझिन्छ। जतिसक्दो चाँडो यो गठबन्धनलाई डिस्क्लोज गर्ने, यसलाई भत्काएर नै यहाँ गठबन्धनमा जाने उसको जुन प्रयत्न छ, अब त्यो प्रयत्न कति सफल हुने हो कति होइन त्यो बेग्लै कुरा हो, तर यो प्रयत्न चाहिँ छ। नीतिको समीकरण नभएर स्वार्थको गठबन्धन भएको हुनाले अब स्वार्थ बाज्ने अथवा स्वार्थमा चोट लाग्ने समूहले त्यसलाई त्यसको प्रतिकार गर्ने स्वाभाविक कुरा हो, र यदि त्यो चोट महसुस गर्ने पक्ष चाहिँ प्रभावशाली बलशाली छ भने उसले केही न केही खेलबाड गरेर यसमा फेरि अर्को अस्थिरता ल्याउन सक्ने, गठबन्धनलाई परिवर्तन गर्न सक्ने सम्भावना पनि हुन्छ। यसको आयु सुनिश्चित छैन, यति भन्न सकिन्छ। कहिले के होला भनेर तत्काल भन्न नसके पनि यो फागुन 21 गते बनेको समीकरणलाई तोड्ने प्रयत्न छ, र यही समीकरणभित्र पनि आफ्ना आफ्ना स्वार्थका लडाइँ छँदैछन्। यी स्वार्थका लडाइँ चर्केर गयो भने त्यसलाई प्रयोग गर्दै पुरानो गठबन्धनको नेता पार्टीले त्यसलाई भत्काइदिन सक्छ। त अहिले पनि अब त्यसको नेता रवि लामिछाने माथि अब यो खोजीनीतिको क्रममा दोष देखिएर उनी भनौँ न यही समी सहकारीकै अवचलनमा मात्रै नभएर पासपोर्टको केसमा र अरू केसमा पनि उनी कारवाहीको शिकार हुन्छन् भने त्यसको भागीदार हुन्छन् भने सरकारबाट उनले हट्नुपर्छ भने पुरानै चलन अनुसार उनले सिङ्गो पार्टीलाई नै त्यहाँबाट हटाउने बढी सम्भावना छ। यो उनीहरूको नजिर त्यस्तो भएकोले त्यस्तो छ। त्यही कारण त्यस्तो भयो भने सायद उनले अहिलेको समीकरण दलहरूले भन्छन् यदि तपाईँहरूले मलाई प्रोटेक्सन गर्नुहुन्न मलाई जोगाउनुहुन्न भने मैले मेरो दलले तपाईँहरूलाई किन साथ दिने, मेरै खोजी गर्ने भने अरूको पनि खोजिन्छ अरूको पनि फाइल खोलिन्छ भन्ने टाइपको जुन उत्तर दिए नि यो वास्तव यदि संसदले खोजेको त्यो होइन, उनीबाट त्यो अभिव्यक्ति उनीबाट त्यो जवाब खोजेको होइन, उनले त आफूमाथि लागेका आरोपहरूलाई खण्डन गर्ने तथ्य र तर्क दिन्छन् दिउन् भन्ने खोजेको, उनले त्यस्तो दिएको मैले देखिनँ। त्यसले गर्दा मलाई लाग्छ रासोपाका जुन अपराइट कार्यकर्ताहरू छन् स्वाभिमानी कार्यकर्ताहरू छन् हाम्रो नेता यस्तो नहोस् भन्नेहरू छन् उनीहरूलाई यो रासोपाको यो स्थिति अध्यक्षको यो स्थिति अध्यक्षले निर्दोष रहेको बयान दिने तर आफूलाई जाँच्न चाहिँ आफू जाँचिन चाहिँ आनाकानी गर्ने जुन प्रवृत्ति छ काम छ यसबाट उनीहरू खुसी छन् जस्तो मलाई लाग्दैन। इलेक्ट्रिकल भेहिकलहरूमा अहिले पनि ट्याक्स बढाएका छन्, त्यो त अन्तर्विरोधी कुरा हो। त्यहाँ सकेसम्म इलेक्ट्रिकल सामग्रीहरूको ट्याक्स घटाएर अथवा कस्टम घटाएर त्यसको प्रचलन बढाउनु पर्ने हो, त्यो पनि कुरा गरिरहेका छन्। अब उद्योग धन्दा बढाउने भन्छन्, अब भर्खरै त्यो केही जुन रड छडका उद्योगहरूमा मलाई आउने कच्चा पदार्थ र त्यहाँका अन्य उत्पादित वस्तुहरूमाथिको ट्याक्स पनि कस्टम ट्याक्स पनि बढाइदिएको छ। राम्रो गाडी भए पनि अब ब्रेकले गाडी रोकिएको छ भने ब्रेक लागेको छ भने गाडी चल्दैन नि त। त्यस्तै अहिले जहाँ अर्थतन्त्रको गतिमा जहाँ ब्रेक लागेको छ त्यो ब्रेकलाई खोल्ने र बाह्य कार्य सक्षम युवाहरूको ठुलो 50 लाखभन्दा बढी मानिसहरू बाहिर गएको जुन स्थिति छ त्यसलाई बदल्ने कुनै ठोस कार्यक्रम यसबाट नआउनु नै यसको ठुलो कमजोरीको पक्ष हो। भूमाफिया भनेर त्यस्तो अनुचित र कानुन विपरीत पनि काम गरेर भूमिबाट फाइदा लिने समूह भूमाफियालाई मद्दत गर्ने जुन काम गर्यो यसलाई धेरै भनौँ न यो कानुनविदहरूले पनि धेरै नागरिक समाजका मान्छेहरूले पनि र अलिकति जानकारी भएका पर्यवेक्षकहरूले पनि यो नीतिगत भ्रष्टाचार हो। यो नयाँहरूले पनि के बुझ्नुपर्छ भने नयाँ काम गर्ने हो भने पनि कानुनले त्यसलाई रोक्छ कि रोक्दैन भनेर अध्ययन गर्नु पऱ्यो। यदि रोक्ने कानुन छन् भने त्यो कानुन बदल्नपट्टि लाग्नु पऱ्यो र त्यो कानुन बदलेर त्यस्तो उपयोगी कुनै निर्णय गर्नु पऱ्यो त उनीहरूले चाहिँ अब देशमा कानुनै छैन जस्तो गरेर कानुन नभएको ठाउँमा अब जे गरे पनि
बरु आवश्यक पर्यो भने त्यो नयाँ कानुन बनाएर जान सकिन्छ भन्न सकिन्छ। तर पहिले नै कानुन भइरहेको बेलामा त कुनै नयाँ काम गरे पनि त्यो भइरहेको कानुनले पनि त्यसलाई अस्वीकार गर्ने होइन त्यसलाई रोक्ने त्यसलाई अवरोध गर्ने छन् भने त त्यो त अगाडि बढ्दैन। नेकपा मालेका महासचिव सिपी मैनाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। बहुत धन्यवाद। अहिले गठबन्धनमा जो समस्या आइरहेको भनेर जो भनिराखेको छ त्यो तपाईँलाई लाग्छ यो गठबन्धनमा सत्तापक्ष या प्रतिपक्ष दुवैमा कुनै समस्या छ? समस्या त अब धेरै विषयका छन्। मुख्य कुरो त समस्या भनेको स्वार्थकै समस्या हो। हेर्नुहोस् जुन ढङ्गले यो अस्ति फागुन 21 गते प्रचण्ड एमालेको बिचमा जुन सहमति समीकरण बन्यो होइन त्यो पनि अब पुरानो गठबन्धनमा त्यसलाई ठुलो अविश्वासको रूपमा विश्वासघातको रूपमा लिएको छ। र हिजोको फागुन 21 अघिको जुन गठबन्धन थियो प्रचण्डसँग त्यसको मुख्य दल नेपाली काङ्ग्रेसले त्यसलाई बडो बिटरली तितो रूपमा लिएको छ र यो गठबन्धनलाई जसरी पनि भत्काउने उसको प्रयत्न छ। त यो प्रयत्न चाहिँ यो गुप्त होइन, यो घोषित सबैले थाहा भएकै प्रयत्न हो। त्यसकारण जब जब यो मौजुदा गठबन्धन अहिलेको समीकरणमा जहाँ जहाँ जे जे समस्याहरू देख्छन् प्रतिपक्षको हिसाबले हिजो उसले उसको भनाइअनुसार धोका पाएको पक्षको हिसाबले उसले त्यसलाई प्रयोग गर्ने सदा प्रयत्न गर्छ। त्यसकारण अहिले केही समय अगाडि जुन भनौँ यो सहकारीको सम्पत्तिको अपचलनको सन्दर्भमा मुद्दा उठ्यो र त्यसमा अहिलेको यो समीकरणका उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछाने पनि त्यसमा मुछिएका धेरै कुराहरू उठे र त्यसलाई रोक्नकै निम्ति चाहिँ भनौँ कान्तिपुरको मालिक होइन त्यो ग्रुपको सञ्चालकलाई अदालती प्रक्रिया लाई स्वाभाविक प्रक्रिया नागेर पनि हठात फागुन के अरे जेठ 8 गते गिरफ्तार गर्ने प्रयत्न गरियो। हुन त यसलाई सिरियामाथि मुद्दा लाग्नु हुँदैन, त्यसमा उनको नागरिकता र अन्य कुरामा खोजनीति हुँदैन हुनुहुँदैन भन्ने कसैको होइन। तर के भने परिपक्ष के थियो भने सत्ता पक्षका उप प्रधानमन्त्री र गृहमन्त्रीले म निर्दोष छु भनिरहेको र धेरै सञ्चार माध्यमहरू र जसमध्ये कान्तिपुर पर्छ त्यसले चाहिँ होइन उनी इन्भल्भ भएको उनी चाहिँ संलग्न भएको धेरै तथ्यहरू प्रकाशित गरिरहेको अवस्थामा अब सरकारले यो गठबन्धनले को सरकारले आफ्नो उप प्रधानमन्त्रीलाई जोगाउनको निम्ति गृहमन्त्रीलाई जोगाउनको निम्ति त्यो 8 गतेको काण्ड रचिएको थियो भन्ने कुरा अहिलेका घटनाक्रमले देखाएको छ। हुन त अब सिरियाको नागरिकता लगायत अन्य विभिन्न विषयमा कुरा उठे पनि नागरिकताको त मुद्दा नै चालु छ। अब त्यो मुद्दा अदालतले तथ्य सत्य खोजेर राम्रो तहकिकात गरेर चाहिँ त्यसलाई किनारा लगाउनुपर्छ र त्यसो गर्दा सिरियाको पक्ष गलत देखिन्छ भने कानुन बमोजिम उनले दण्ड सजाय भोग्नुपर्छ। यो स्वाभाविक कुरा हो, त्यसमा कसैको हाम्रो नागरिकहरू कसैको विमति हुँदैन, त्यो स्वाभाविकै कुरा हो। तर घटनाक्रमले के देखाएको छ भने जुन ढङ्गले हठात 8 गते उनलाई चाहिँ आउट अफ द वे गरेर समातिने काम भयो त्यो चाहिँ वास्तवमा यो कान्तिपुर मिडियालाई अथवा त्यो पत्रिकालाई अलिकति ह्यारास गरेर यो भण्डाफोडलाई सहकारी अवचलनको सन्दर्भमा उप प्रधानमन्त्री रवि लामिछानेको संलग्नतालाई देखाउने काम रोकियोस् भन्ने प्रयत्न रहेछ भन्ने बुझिन्छ। अनि यस्ता यस्ता कुराहरूलाई होइन जुन छन् अब हुन त त्यो अलि टुङ्गिएर एउटा समिति बनेको छ, अब त्यो सांसदीय समितिले के ल्याउने हो त्यो भोलि भविष्यको कुरामा हो, कुरा गर्वमा रहेको छ। फेरि पनि अब यहाँ यसबिचमा सत्ताको पक्ष र यो गठबन्धनको सत्ता पक्ष र प्रतिपक्षको बिचमा चाहिँ अब हानथापै छ। अर्को पक्षले नेपाली काङ्ग्रेस लगायतका अरू उसले सहकर्मीलाई जम्मा गरेर उसले जतिसक्दो चाँडो यो गठबन्धनलाई डिस्क्लोज गर्ने यसलाई भत्काएर नयाँ गठबन्धनमा जाने उसको जुन प्रयत्न छ अब त्यो प्रयत्न कति सफल हुने हो कति होइन त्यो बेग्लै कुरा हो, तर यो प्रयत्न चाहिँ छ। भनेपछि माधव नेपाल
देउबातिर गइराखेको भनेर समाचार आइरहँदा अब झलनाथ खनाल चाहिँ प्रचण्डसँग भेटघाट भन्ने आइरहेछ. यो एउटै पार्टीको दुईवटा नेताहरू, एउटा सम्मानित एउटा शीर्ष नेता होइन, यसरी लाग्दाखेरि अब यो सत्ता धेरै दिन चल्दैन भन्नेहरू पनि आए कि. तपाईँलाई चाहिँ के लाग्छ? अनि मलाई लाग्छ नि कि जुन यो यो चाहिँ नीतिको समीकरण नभएर स्वार्थको गठबन्धन भएको हुनाले अब स्वार्थ बाज्ने अथवा स्वार्थमा चोट लाग्ने समूहले त्यसलाई त्यसको प्रतिकार गर्ने स्वाभाविक कुरा हो. र यदि त्यो चोट महसुस गर्ने पक्ष चाहिँ प्रभावशाली बलशाली छ भने उसले केही न केही खेलबाड गरेर यसमा फेरि अर्को अस्थिरता ल्याउन सक्ने, गठबन्धनलाई परिवर्तन गर्न सक्ने सम्भावना पनि हुन्छ. त्यही कारण यो मैले अघि नै भने फागुन 21 गते जुन गठबन्धन आयो, जुन नयाँ समीकरण आयो, अब पुरानो समीकरणले त्यसलाई बडो अस्वाभाविक विश्वासघात ठानेको हुनाले र उसले हरेक हिसाबले मौका पायो कि यो गठबन्धनलाई तोड्ने उसले प्रयत्न गर्ने कुरा खुलेआम बताएको हुनाले र यो गठबन्धनमा पनि जुन जुन समीकरण छ सत्ताधारी गठबन्धनमा पनि नीतिको भनौँ न सहकार्य समीकरण भन्दा पनि त्यो एउटा स्वार्थकै सहकार्य भएकोले स्वार्थ टक्कर स्वार्थमा टक्कर हुने बित्तिकै यो पनि यसमा पनि धाँझा पर्न सक्छ जसलाई प्रतिपक्षले प्रयोग गर्न सक्छ. त्यस कारण यसको आयु सुनिश्चित छैन यति भन्न सकिन्छ. कहिले के होला भनेर तत्काल भन्न नसके पनि यो फागुन 21 गति बनेको समीकरणलाई तोड्ने प्रयत्न छ र यही समीकरणभित्र पनि आफ्ना आफ्ना स्वार्थका लडाइँ छँदैछन्. यी स्वार्थका लडाइँ चर्केर गयो भने त्यसलाई प्रयोग गर्दै पुरानो गठबन्धनको नेता पार्टीले त्यसलाई भत्काइदिन सक्छ. अब जस्तो यो गठबन्धनमै होइन हाम्रो माधव नेपालज्यूहरूको पार्टी नरहँदा पनि बहुमत त छँदैछ नि होइन, यस्तै हुँदा हुँदै पनि के कारणले विपक्षी अथवा प्रतिपक्ष चाहिँ यति होसिनुमा चाहिँ कारण चाहिँ के देख्नुहुन्छ? होइन, पहिलो कुरा त के भने अब कतिपय घटनाको चेन रियाक्सन हुन्छ क्या. घटना त्यहीँ मात्रै सीमित रहँदैन, त्यसले अरूलाई पनि प्रभाव पार्न सक्छ होइन. अब यो यतापट्टि भनौँ न एकीकृत समाजवादीभित्र पनि अब नेतृत्वमा अब पदीय अथवा वैचारिक के हो त्यहाँ पनि द्वन्द्व देखिन्छ. अब नीतिगत ढङ्गले भन्ने पनि एउटा अब वरिष्ठ नेता भन्ने अहिलेको वर्तमान समीकरणको पक्षमा देखिन्छ. अब त्यसको अध्यक्ष अब त्यसको कार्यकारी नेता भने पुरानै गठबन्धनकोलाई प्रिफर गर्छन् अनि त्यसलाई रुचाउँछन् र त्यो पुरानो गठबन्धनको मिटिङहरूमा उनको पनि उपस्थिति भएको देखिन्छ. हिजै मात्रै पनि देउबाको निवासमा त्यो देउबा पुरानो गठबन्धनका मानिसहरू दलहरू जसमा माधव नेपाल पनि थिए त्यहाँ पुगेका छन्। हुन त उनीहरूले अब विभिन्न प्रादेशिक सरकारको विषयमा गफ गरेको कुरा गरे पनि अब कुरा त्यतिमा मात्रै सीमित रह्यो भनेर पनि पत्याउन सकिँदैन, अब सीमितै रहेको होइन भन्न पनि सकिँदैन. भनेपछि यस्ता कुराहरूले एकअर्का बिचमा भने आशंकाहरू एकअर्काप्रति आशंकाहरू पनि बढिरहेका छन्। अनि वास्तविक के भन्ने हो भने स्वार्थको लडाइँ त्यहाँ पनि छ यहाँ पनि छ. अब जस्तो एउटा कुरा मैले जोडिहालेँ, यो सत्ता पक्षमा रासोपाका सभापति दोहोरो पासपोर्ट र सहकारीको रकम अपचलनको केसमा चाहिँ अब फस्ने भन्ने निश्चित जस्तै भइसकेपछि चाहिँ यो सत्ता गठबन्धन टुट्ने सङ्घारमा पुग्यो भनेर जो कुराहरू विश्लेषण हुन्छ नि, यसमा चाहिँ तपाईँलाई के लाग्छ? अनि एउटा कुरा के भने अब तपाईँ हुनु त एकजना कुनै दलको एकजना व्यक्ति कारणवश भनौँ न विवादस्पद हुँदै भनौँ न कानुनसम्म ढङ्गले दोषी ठहरे भने उनीले सरकार छोड्ने बित्तिकै उनको पार्टीले नै सरकार छोड्नुपर्ने विरोध जानुपर्ने अवस्था देखिँदैन, त्यो होइन. अब यदि त उनीहरूको चाहिँ नीतिगत सहकार्य हुन्थ्यो भने त्यस्तो हुनु भनौँ एकजना माथि कारवाही भए पनि सिङ्गो पार्टीले सरकारमा छोड्ने कुरा उठ्दैन. तर के भने त्यो पार्टीको विगतमा पनि त्यस्तै भएको हो. जब उपप्रधानमन्त्री त्यस बेला पनि गृहमन्त्रीबाट अदालती निर्णयले हट्नु पऱ्यो, सिङ्गो पार्टीले नि त्यस बेलाको गठबन्धन पनि छोडिदिएको थियो. त अहिले पनि अब त्यसको नेता रवि लामिछाने माथि अब यो खुजी नीतिको क्रममा दोष देखिएर उनी भनौँ न
यही समी सहकारीकै अपचलनमा मात्रै नभएर पासपोर्टको केसमा र अरू केसमा पनि उनी कारवाहीको शिकार हुन्छन् भने त्यसको भागीदार हुन्छन् भने सरकारबाट उनले हट्नुपर्छ भन्ने पुरानै चलन अनुसार उनले सिङ्गो पार्टीलाई नै त्यहाँबाट हटाउने बढी सम्भावना छ। यो उनीहरूको नजिर त्यस्तो भएकोले त्यस्तो छ। त्यही कारण त्यस्तो भयो भने सायद उनले अहिलेको समीकरण दलहरूले भन्छन् यदि तपाईँहरूले मलाई प्रोटेक्सन गर्नुहुन्न मलाई जोगाउनुहुन्न भने मैले मेरो दलले तपाईँहरूलाई किन साथ दिने भनेर पनि उनीहरूको बिचमा कुरा भएको हुनसक्छ। त उनले चाहिँ भनौँ न यो गठबन्धनलाई हामीले समर्थन गरिरहनु पर्ने हो यस यो अहिलेको समीकरणलाई टिकाइरहनु पर्ने हो नि ममाथिका यी अभियोगहरू रोक रोक्न मद्दत गर त्यसलाई भनौँ न त्यसलाई चाहिँ ती आरोपहरूलाई निष्क्रिय बनाउने या त्यसबाट चाहिँ कुनै न कुनै हिसाबले क्लिन चिट पाउने त्यसबाट उम्किने कारवाहीको शिकार नहुने स्थिति सिर्जना गर भन्ने विषयमा उनले पनि बार्गेन गरेका हुन सक्छन् होइन। त्यस कारणले यो त उनीहरूलाई थाहा छ र अब उनीमाथि कारवाही नहोस् भनेर यो गठबन्धन दलका ठुला पार्टीहरू एमाले माओवादी केन्द्र उनीहरू नै न्यायाधीश जस्तो भएर उनलाई क्लिन चिट पनि दिइरहेका छन् उनले कुनै दोष गरेका छैनन् भनेर अब उनीहरू नै आयोगका अध्यक्ष जस्तो गरेर उनको यो अपचलनमा कुनै भागीदारी छैन भनेर पनि भनिरहेका छन् भने यो त हुँदै नभएको कुरा हो नि। यस प्रकार चाहिँ यो उनीहरूको बिचको शर्तनामाको कुरा होला कि यी अभियोगबाट गृहमन्त्रीले उप प्रधानमन्त्रीले गठबन्धनका ठुला दलबाट प्रतिरक्षा पाउने हो भने यो गठबन्धनलाई उनले साथ दिइरहने हो। यदि प्रतिरक्षा पाउँदैनन् भने गठबन्धनबाट सरकार हट्नेछ भन्ने किसिमको कुरा भएको हुनुपर्छ। अब त्यस्तो भएको हुनाले नि अब उनीमाथि केही आँच आउने उनको पोजिसनमाथि केही आँच आउने सम्भावना देख्ने बित्तिकै अहिलेको समीकरणका नायक दलहरू एमाले माओवादी केन्द्रका नेताहरू चाहिँ झस्किन्छन् डराउँछन् र उनीहरू चाहिँ आउट अफ द वे गरेर रवि लामिछानेको सहयोगमा उनीहरू उत्रिन्छन्। अब जस्तो तपाईँ पनि लामो समय राजनीतिमा होइन आफ्नो जीवन नै बिताउनुभयो, अब यसरी सभापतिले या प्रमुख नेताले चाहिँ आफ्नो पार्टीलाई यसरी ह्युमिलिएसनमा लग्यो होइन, यस्ता निर्णयहरू गर्दाखेरि कार्यकर्ता नेता कार्यकर्ताहरूमा चाहिँ ह्युमिलिएसन हुन्छ, एक प्रकारको अपमानित फिल हुन्छ भन्छन् नि होइन। अहिले रासोपामा कस्तो फिल गरिराखेको होला नि अरू नेताहरूले? वास्तवमा अहिले के भने रासोपाका कार्यकर्ताहरू जो अलिक इमान्दार छन् होइन जो अलिक स्वाभिमान छन् उनीहरूमा यसले भन्ने ठुलो एक किसिमको अप्ठ्यारो स्थिति एउटा चोट जस्तो महसुस भएको हुनुपर्छ। अब उनले जुन ढङ्गले रवि लामिछानेले भन्दैछन् कि मेरो कुनै हात छैन मेरो कुनै दोष छैन त्यस्तो हो भने किन त्यसको जाँचबुझको बाटो किन फराकिलो बनाउँदैनन्? यदि उनी निर्दोष हुन् उनले भने जस्तो तिमीको कुनै ह्याङ्की प्याङ्की छैन उनको कुनै अपचलन छैन भने उनले त ल ठिक छ मलाई जाँच गरियोस् अब त्यसपछि मैले चिनका क्लिट चिन पाए चिट पाएपछि म हिजोको यसरी नै फेरि आउनेछु भनेर पनि उनी जान सक्थेँ नि त। त्यस कारणले मलाई लाग्छ कि यी सबै कुराले गर्दा जतिसुकै रवि लामिछानेले हाउसमा पनि त्यसको जवाफ नदिकन मेरो दोष छैन भन्ने कुनै प्रमाण नदिकन अरू अरूको दोष देखाउनपट्टि लागे र अरू अरूको दोषको खोजी हुन्न भने मेरो पनि खोजी हुँदैन मेरो खोजी गर्ने भने अरूको पनि खोजिन्छ अरूको पनि फाइल खोलिन्छ भन्ने टाइपको जुन उत्तर दिए नि यो वास्तव एकदम संसदले खोजेको त्यो होइन उनीबाट त्यो अभिव्यक्ति उनीबाट त्यो जवाफ खोजेको होइन। उनले त आफूमाथि लागेका आरोपहरूलाई खण्डन गर्ने तथ्य र तर्क दिन्छन् दिउन् भन्ने खोजेको उनले त्यस्तो दिएको मैले देखिनँ। त्यसले गर्दा मलाई लाग्छ रासोपाका जुन अपराइट कार्यकर्ताहरू छन् स्वाभिमानी कार्यकर्ताहरू छन् हाम्रो नेता यस्तो नहोस् भन्नेहरू छन् उनीहरूलाई यो रासोपाको यो स्थिति अध्यक्षको यो स्थिति अध्यक्षले निर्दोष रहेको बयान दिने तर आफूलाई जाँच्न चाहिँ आफू जाँचिन चाहिँ आनाकानी गर्ने जुन प्रवृत्ति छ काम छ यसबाट उनीहरू खुसी छन् जस्तो मलाई लाग्दैन। अब सरकारले बजेट त ल्यायो होइन, यो बजेटमा आफ्नो प्रतिक्रिया दिनेहरू धेरै छन्। तपाईँको दृष्टिकोणमा चाहिँ यो बजेट चाहिँ के कुरामा राम्रो छ के कुरामा नराम्रो छ? मैले एउटा कुरा त के भने बजेट आयो कतिपयले यसलाई जी मोडरेट त्यति ठुलो ठिकै साइजको भने पनि मलाई के लाग्छ भने बजेटमा जुन ढङ्गले राजस्वबाट जति पैसा उठ्ने यिनीहरूले परिकल्पना गरेका छन् र अरू बाँकी उनीहरूले
आन्तरिक र बाह्य ऋणबाट 6 अरबभन्दा बढी ल्याउने जुन कोसिस गरेका छन् होइन, मलाई के लाग्छ भने पहिलो कुरो त यो राजस्वको सङ्कलनै उन यो बजेटले इस्टिमेट गरे अनुसार आउने देखिँदैन विगतको व्यवहारलाई हेर्ने हो, नजिरलाई हेर्ने हो भने त्यो महत्त्वाकाङ्क्षी चाहिँ त्यसको आकलन गरिएको छ। अब दोस्रो कुरो अब 6 अरब जति यो आउने र आइसकेको कमिटमेन्ट भएको विदेशी ऋण सहयोग पनि छैन, आउने सम्भावना भएकोलाई पनि गन्ती गरेर देशभर आन्तरिक ऋण र बाह्य ऋण गरेर 6 खर्ब जति प्लस 6 खर्ब प्लस जति ऋण खोजेका छन्, त्यो पनि अब कमिट त्यहाँ लेखे जसरी आउने म सम्भावना देख्दिनँ। र योले बिचको बजेट कार्यान्वयनको समीक्षाकै क्रममा पहिलो दोस्रो त्यो समीक्षाकै क्रममा उनीहरूले यो बजेटलाई यसको भोल्युमलाई यसको आयतनलाई घटाउने विगतको जस्तै दिन आउन सक्छ भन्ने लाग्छ पहिलो कुरा। अब यस हिसाबमा उनीहरूले यो जुन ढङ्गले चाहिँ आन्तरिक राजस्व को अनुमान गरेका छन् त्यो बढी अनुमान गरेका छन्, र ऋणको कुरा पनि ऋण सहयोगको कुरा पनि त्यति ठोस आधारमा छैन। त्यस्तो भएको हुनाले त्यो बाह्य तर्फबाट आउने अनुदान र ऋण पनि भने जस्तो आउँदैन नि, विगतको प्रचलनलाई हेर्ने भने आउँदैन, राजस्व पनि भने जस्तो उठ्दैन। यसले आउँदा दिनहरूमा यसले आफ्नो भोल्युम घटाउने काम गर्नुपर्ने हुन्छ होइन। यो बाहेक अब जस्तो भनौँ कतिपय कुराले यो कन्ट्राडिक्टरी पनि छ। अब उनीहरूले फसिल फ्युलको अथवा यो यो पेट्रोलियम फ्युलको हटाउने नवीकरणीय ऊर्जालाई बढाउने कुरा गरे पनि उनीहरूले अहिले पनि के देखिन्छ अब यो इलेक्ट्रिकल भेहिकलहरूमा अहिले पनि ट्याक्स बढाएका छन्। त्यो त अन्तर्विरोधी कुरा हो, त्यहाँ सकेसम्म इलेक्ट्रिकल सामग्रीहरूको ट्याक्स घटाएर अथवा कस्टम घटाएर त्यसको प्रचलन बढाउनु पर्ने हो, त्यो पनि कुरा गरिरहेका छन्। अब उद्योग धन्दा बढाउने भन्छन्, अब भर्खरै त्यो केही जुन रड छडका उद्योगहरूमा मा लाउने कच्चा पदार्थ र त्यहाँका अन्य उत्पादित वस्तुहरूमाथिको ट्याक्स पनि कस्टम ट्याक्स पनि बढाइदिएको छ, त्यो पनि अन्तर्विरोधयुक्त छ होइन। अब उद्योग धन्दा बढाउने भन्ने त्यो किसिमको कुरा गरिएको छ। अब अरू कतिपय उद्योग धन्दाहरूलाई पुराना उद्योग धन्दालाई परिचालन गर्ने वचन दिए पनि अथवा यसमा कार्यक्रममा बजेटमा राखे पनि अब ती विगतमा जस्तै पुराना उद्योगहरूलाई परिचालन गर्ने भनेर पैसा छुट्याउने र ती चाहिँ केही आफ्ना भनौँ न एक्सपर्टहरू र आफ्ना इन्जिनियरहरू र आफ्ना कर्मचारीहरू मार्फत चाहिँ त्यसको खाइ खर्च गर्ने तर त्यो फेरि सुरु गर्न नसक्ने धेरै प्रकारको यस्तो भनौँ हेटोडाको टेक्सटाइल मिल उद्योगमा पनि परिचालन गरेर बजेट छुट्याइयो, अरूहरू पनि उद्योगहरूलाई परिचालन गर्ने बजेट छुट्याइयो, तर तिनीहरू बजेट सिद्धियो तर तिनीहरू सुरुवात भएन, यिनीहरू पनि सुरुवात हुने कुनै ठोस आधार देखिँदैन। अब यस्तो भएकोले अब यो केही अलिक सकारात्मक कुराहरू र केही नयाँ कुरा ल्याए पनि तिनीहरूको कारणले यसले गर्न सक्छ कि सक्दैन, अरू एउटा कुरा जस्तो भनौँ अब उद्योगको रूपमा त्यस्तै स्थिति छ भने बाहिर जाने मान्छेलाई देश आउन प्रोत्साहित गर्नुपर्नेमा युवा शक्तिलाई उनीहरूलाई झन् फ्री भिसा फ्री टिकट विथ ट्रेनिङ होइन तालिम दिएर युवाहरूलाई बाहिर पठाउने काममा चाहिँ उनीहरूले बजेट छुट्याइरहेका छन्, त्यो नीति ल्याइरहेका छन्, जो कि बाहिर जानेहरूलाई यहाँ रोजगारी दिने व्यवसाय दिने काममा स्वदेश फर्किने काममा उनीहरूलाई प्रोत्साहित गर्नुपर्नेमा धेरैभन्दा धेरै पढे लेखेका वाइट कलर जब गर्ने मान्छेहरूलाई पनि ट्रेनिङ दिएर बाहिर पठाउने नै सरकार प्रयत्न छ। अब देश चाहिँ 52-55 लाखभन्दा बढी जनशक्ति कार्यक्षम जनशक्ति बाहिर गयो भनेर चिन्तित छ, घर परिवारहरू समाज विखण्डित भइरहेको छ, रेमिटेन्सबाट पैसा चल्ने एउटा स्थिति बजेट चलाउनु पर्ने एउटा स्थिति आइरहेको छ, यसबाट सारा देश दुःखी छ चिन्तित छ। र सरकार चाहिँ भने बाहिर भन्छन् फ्री भिसा फ्री टिकट बिना ढवा के भने जस्तो त्यो हिसाबले बाहिर मान्छेलाई बाहिर पठाउने चाहिँ उसको प्रयत्न छ भने यो पनि अन्तर्विरोधीको कुरा हो। त्यो कारण यसले जुन ढङ्गले बाहिरिएका मान्छेहरूलाई स्वदेश फिर्ता गर्ने एउटा भरपर्दो आधार एउटा विश्वासिलो आधार दिएर बाहिर जाने प्रवृत्तिलाई निरुत्साहित गर्ने र भित्रै बसेर काम गर्ने परिस्थिति सिर्जना गर्ने यसले कुनै
प्रयोजना प्रोजेक्टले अगाडि सार्न सकेको छैन र अरू धेरै कुराहरूले विभिन्न प्रदेशलाई विभिन्न चिजको चाहिँ उत्पादनको निम्ति चाहिँ केन्द्र बनाउने कुरा गरे पनि विभिन्न ढङ्गले भनौँ न विभिन्न क्षेत्रहरूमा पैसाको विनियोजन अलिक बढाएर काम गरे पनि तपाईँ ठोस रूपमा चाहिँ भनौँ आय बढाउने उत्पादनमुखी होइन रिजल्ट दिने काम देखिँदैन र जति पनि केही कुराहरू गतिला पोजिटिभ हुन् कि भन्ने कुरामा के शङ्का गर्न सकिन्छ भने यो चाहिँ कार्यान्वयन हुन्छ त भन्ने प्रश्न हुन्छ त अहिले नै पनि जस्तो भनौँ न अब यो अहिले तपाईँहरू बजेटमा अब 61%भन्दा बढी अहिले पनि प्रशासनिक खर्च छ विकास खर्च अहिले पनि 18-19%भन्दा बढी छैन 18.9% होला त्योभन्दा छैन अब विकास खर्च पुरा सरदर अब 30-40-50% भइरहेको छैन अहिले पनि तपाईँ देख्नुहुन्छ कि हाम्रो डेट सर्भिसिङ भनेर जसलाई भन्छ वित्तीय व्यवस्थापन भनेर सरकारले लिएको आन्तरिक बाह्य ऋणको पुँजी र सामा र ब्याज फिर्ता गर्ने कुरामा भन्दा विकास बजेट थोरै छ 30-35 अरबले विकास बजेट चाहिँ अहिले पनि त्यो डेट सर्भिसिङ आन्तरिक र बाह्य ऋणको सामा र ब्याज चुक्ता गर्ने राशिभन्दा थोरै छ थोरै पनि त्यो कार्यान्वयन हुँदैन अहिले पनि तपाईँ के भन्नुहुन्छ भने जस्तो भनौँ अब कतिपय भनौँ न पुराना कन्ट्राक्टरहरूले निर्माण गरेकोमा खर्च भएको पैसा पाइरहेका छैनन् अहिले पनि अब 6 अरबभन्दा बढी तरल पुँजी ब्याङ्कमा छ र त्यो ब्याङ्कले त्यो पुँजी चाहिँ लगानी गर्न गरिरहेका छैनन् अथवा गर्न सकिरहेका छैनन् र अरू लगानीकर्ताहरूले तिनीहरूबाट त्यो भनौँ ब्याङ्कमा रहेको त्यति 6 अरबभन्दा बढीको तरलताबाट उनीहरूले लाभ उठाउन सकिरहेका छैनन् अब हामी देख्छौँ कि कयौँ साना मझौला उद्योगहरू पुँजीको अभावमा सबै बन्द भइरहेका छन् होइन उनीहरूको उत्पादन व्यापार उनीहरूको जस्ता कुराहरू उनीहरूको उत्पादन पनि घटिरहेको अवस्था छ भने अनि ब्याङ्कको तरल पुँजी प्रयोग भइरहेको छैन उत्पादन भइरहेको छैन यसले गर्दा के हुन्छ भने अब उपभोक्ताहरूले लगानी गरेर उत्पादन बढाउँदैनन् त्यस कारण उनीहरूलाई ब्याङ्कको ब्याज ऋण तिर्न सम्भव हुँदैन अब ब्याङ्कले उनीहरूमाथि विश्वास गरेर अलिकति सहज नीति लिएर भनौँ लगानीकर्ताहरूलाई उद्यमी व्यवसायीहरूलाई पैसा लगानी गर्दैन भनेपछि त यो त के भने एक अर्काको बिचमा तानातान भएर यो बजेट चाहिँ यत्तिकै स्ट्यान्ड स्टिल रहेको अगाडि नबढिरहेको यो टग अफ वारको स्थितिमा रहेको छ त यसले गर्दा यसले भनौँ यो बजेटले पनि यो जुन अर्थतन्त्र जुन जाम भएर जो अल्झिएर यो अन्तर्विरोधको भनौँ टेन्सनमा तनावमा यो गतिहीन भएर बसेको छ यसलाई खोलिहाल्ने कुनै निश्चित प्रोग्राम अगाडि सार्न सकेको छैन अब हुन त चाँडै मौद्रिक नीति पनि आउने होला होइन त्यो मौद्रिक नीतिले यो जुन यो लगानीमा जुन अवरोध छ तरलता जुन थुप्रिरहेको छ लगानीकर्ताहरूले ऋण पाइरहेका छैनन् ब्याङ्कहरूले ऋण दिन सकिरहेका छैनन् त यो स्थितिलाई तोड्ने गरी अब मौद्रिक नीति आउने हो भने अब अहिलेको यो लक अहिलेको आर्थिक जुन जाम यो अलिक खुल्थ्यो भने अनि भने अर्थतन्त्रले केही विकास गर्ने हो त अहिले चाहिँ अर्थतन्त्र यो पैसा रोल भइरहेकै छैन त यसो स्थितिमा कसरी अर्थतन्त्रले कोले गति लिन सक्ला जतिसुकै राम्रा नीति लिए पनि तिनीहरू चाहिँ राम्रो गाडी भए पनि अब ब्रेकले गाडी रोकिएको छ भने ब्रेक लागेको छ भने गाडी चल्दैन नि त त्यस्तै अहिले जहाँ अर्थतन्त्रको गतिमा जहाँ ब्रेक लागेको छ त्यो ब्रेकलाई खोल्ने र बाह्य कार्य सक्षम युवाहरूको ठुलो 50-60 लाखभन्दा बढी मानिसहरू बाहिर जा गएको जुन स्थिति छ त्यसलाई बदल्ने कुनै ठोस कार्यक्रम यसबाट नआउनु नै यसको ठुलो कमजोरीको पक्ष हो अर्को विषयमा जस्तो यो गिरिबन्धु टी स्टेटको विषयमा चाहिँ अहिले चर्को रूपमा उठ्यो होइन जब सर्वोच्चले फैसला आफ्नो दियो यो गिरिबन्धु टी स्टेटको बारेमा
सञ्चार माध्यमहरूमा अथवा विश्लेषणहरूमा कति आए अथवा कति छुटे होइन, तपाईँले तपाईँको प्रतिक्रिया चाहिँ कस्तो छ? अहिले गिरबन्दी स्टेटमा जसरी अहिले जे आएको छ, अहिले पछि जुन निर्णयपछिको सर्वोच्चको जुन निर्णयको व्याख्या पनि आइसकेपछि त्यहाँ गरिएका निर्णयहरूको आन्तरिय त्यसको तर्क त्यसको सिद्धान्त पनि बाहिर आइसकेको छ। र त्यो गृहबन्दीमा चाहिँ जुन ढङ्गले पहिले केपी ओलीको सरकारले जुन कमजोर आधारमा त्यो जग्गा सट्टापट्टा गर्ने निर्णय गरेको थियो त्यो अवैधानिक हो भनेर उसले तोकिसकेको छ। र वास्तवमा त्यो जुन ढङ्गको निर्णय गरियो त्यो निर्णयलाई कतिपय मानिसहरूले यो नीतिगत भ्रष्टाचार हो पनि भनिरहेका छन्। अब पुरै त्यस बेलाको सत्ता पक्षले नै आफ्नो शक्तिलाई प्रयोग गरेर गलत गर्नु नहुने कानुनको गर्नु नहुने संशोधन गर्यो र एक किसिमले भन्ने हो भने भूमिबाट अनुचित फाइदा लिने जसलाई अहिले नेपाली शब्दावली छ भूमाफिया भनेर, त्यस्तो अनुचित र कानुन विपरीत पनि काम गरेर भूमिबाट फाइदा लिने समूह भूमाफियालाई मद्दत गर्ने जुन काम गर्यो यसलाई धेरै भनौँ न यो कानुनविदहरूले पनि धेरै नागरिक समाजका मान्छेहरूले पनि र अलिकति जानकारी भएका पर्यवेक्षकहरूले पनि यो नीतिगत भ्रष्टाचार हो भनिरहेका छन्। तर त्यो नीतिगत भ्रष्टाचार भए पनि अब केपी ओलीले जोगाएका गृह उप प्रधानमन्त्री गृहमन्त्री रवि लाछाने गृहमन्त्री छन्, उनलाई केपीले सपोर्ट गरेपछि उनले पनि केपीको अथवा एमालेको विगतको निर्णयको विषयमा फाइल खोल्छौँ भने पनि उनले पनि त्यो फाइल खोल्ने होइन, यो सबैलाई थाहा छ। किनभने उनीहरू अहिले जुन यो छानबिन समिति सहकारीको अपचलन छानबिन समिति बनेको छ, सातजना छन्, त्यसको सभापति पनि एमालेबाटै छन्। अब एमाले हिजै नै छानबिन समिति बनाउनु हुन्न भनेर लागेको पक्ष र सहकारीमा धेरै मान्छेहरू इन्भल्भ भएको कुनै पार्टी छ भने त्यो एक नम्बरको पार्टी एमाले नै हो। अब त्यहाँ एमालेबाटलाई समर्थन गर्ने सहकारीमा संलग्न सबै मान्छे खराब छैनन्, इमान्दार पनि छन्। अब सबै सहकारीहरू वान टु अल नै भ्रष्ट र अपचलन र बर्बादीमा पुगेका त छैनन्। जो जति पुगे त्यसमा पनि मलाई लाग्छ धेरै ठुलो सङ्ख्या एमालेकै छ। अब त्यस्तो नबिग्रिनेमा पनि बढी एमालेकै छन्, बिग्रिनेमा पनि बढी एमालेकै हुनुपर्छ। अहिले त्यसको जाँच्ने पनि एमालेकै सांसद नेता चाहिँ त्यसको अध्यक्ष भइसकेपछि अब त्यो सहकारीमा जे जस्तो अनियमितता भयो जे जस्तो अपचरण भयो त्यसको कारवाहीमा त धेरैहरू पर्नेमा धेरै एमालेका मान्छे पनि पर्न सक्छ। यो समिति जो यसबाट भनौँ न वास्तवमा सहकारीमा आएको अपचलन पैसाको अपचलन लगायत अरू अनियमितका जे जति कुराहरू छन् त्यो चाहिँ त्यसको चाहिँ भनौँ त्यो भित्तै पुर्याएर त्यसको सुधार हुने त्यसको करेक्सन हुने र दोषीहरूलाई कारवाही हुने कुरामा त्यति भर पर्न सकिँदैन। भनेपछि तपाईँ यो संसदीय छानबिन समितिलाई चाहिँ ढाकछोप समिति हो भनेर बुझ्नुहुन्छ? अब यो केही न केही त उनीहरूले गर्नुपर्छ, तर त्यो 10-20% गर्ने 70-80-90% चाहिँ 80-90% लुकाउने जस्तो काम हुनसक्छ। गिरिबन्धु टी स्टेटका मुख्य योजनाकार अथवा प्रमुख होइन यो घटनामा संलग्न व्यक्तिहरूको बारेमा भन्नुपर्दा चाहिँ तपाईँ को देख्नुहुन्छ? अनि अब एउटा कुरा त अब गिरिबन्धुहरू नै अब यसलाई बिक्री गर्न लागे त उनीहरू त भुनिए नि भए। अब त्यसमा बिचमा केही मानिसहरू जसले चाहिँ त्यो बिक्री बट्टा गर्न सकिने भयो अथवा त्यसलाई भोलि चाहिँ त्यसलाई चाहिँ भनौँ न त्यसमा जग्गा जमिन बिक्री गर्ने काममा त्यसलाई प्रयोग गर्न सकिने हो बिक्री गर्न सकिने हो भने त्यसमा कयौँ केही मानिसहरू केही नाम त मलाई छैन केही एकजना राई थरका मान्छे अर्को अग्रवाल थरका मान्छे यस्तै केहीले अरबौँ लगानी गरेर मानिसबाट चाहिँ बैना उठाउँदै अब विभिन्न घुस खुवाउनु पर्नेलाई पनि घुस खुवाउने र मालिकलाई पनि केही पैसा दिने र त्यो पैसा त्यो जग्गामा
चाहिँ कारोबार गर्ने रियल इस्टेटको कारोबार गर्ने भनेर लाग्ने मान्छेहरू नै यसका प्रमुख होलान् होइन. अब किनभने अब यसमा अब गिरीबन्दी जो त्यसका मालिक हुन् उनीहरू त यसमा पर्ने नै भए र त्यसलाई यो ठाउँमा पुर्याउन गर्न दिए पनि मूल्य बराबरको हुनु पऱ्यो, त्यही बराबरको उत्पादन दिने हुनु पऱ्यो होइन. त्योभन्दा कमसल जग्गा, त्योभन्दा उत्पादन, त्योभन्दा कम उत्पादन दिने ठाउँमा चाहिँ त्यसरी सार्न पाइँदैन. सार्नै गरे पनि त्यस्तो भयो भने मात्रै गर्न सकिने कुरालाई जुन ढङ्गले चाहिँ सार्ने अनुमतिले दिए कानुन बनाएर त्यो अगाडि ठाउँमा पुगे भने अब योलाई चाहिँ सर्वोच्चले नै त्यो निर्णय चाहिँ गलत भनेर भनिसकेपछि अब त्यो गलत भनिसकेपछि त्यसलाई अब विभिन्न निकायहरूले अब भूमि सुधारले पनि चासो लिनुपर्ने हो, अब गृहले पनि चासो लिनुपर्ने होला होइन. यो जग्गा जमिन प्रचलनको कुरा त सरकारवादी कुरा भयो, उसले पनि त्यो हेर्ने कुरा होला. तर अब के भने सरकार उनीहरूकै रहेको हुनाले उनीहरूले कति त्यसमा चासो लिन्छन् त्यो भन्न सकिन्न. तर विशेषज्ञहरूले यसलाई नीतिगत भ्रष्टाचारको विषय हो, यसको खोजी नीति अध्ययन हुनुपर्छ भन्दै आएका थिए. हुन त प्रमुख प्रतिपक्षले पनि हामी यसलाई अगाडि बढाउँछौँ भन्न त भनेको छ. तर एक अब यहाँ त स्वार्थको लडाइँ छ, एकअर्काको स्वार्थ सत्तापक्षले प्रतिपक्षको हेर्ने, प्रतिपक्षले सत्तापक्षको हेर्ने भयो भने यतिकै त ढुस भएर पनि जान सक्छ. त्यस कारण यो कारवाही अगाडि नबढिन्जेल अथवा फाइल नखोलिन्जेल चाहिँ यो यसै हुन्छ भनेर भन्न सकिन्न. अब नेपालको कानुन दैवले जानुन् भन्ने स्थिति रहेको छ. त्यस कारण अहिले विशेषज्ञको रायअनुसार त नीतिगत भ्रष्टाचारमा पर्छ, तर त्यस विषयमा कारवाही अगाडि बढ्छ कि बढ्दैन भनेर अहिले भन्न सकिँदैन. अब नयाँ आएका पार्टीहरू होइन, नयाँ आएका स्वतन्त्र उम्मेदवारहरूले एकदमै पपुलर डिसिजनहरू लिन्छन् तर सर्वोच्च अदालतबाट खारेज हुन्छ, विश्लेषकहरूले पनि त्यसलाई अस्वीकार गरिदिन्छन् होइन, चौतर्फी आलोचना पनि हुन्छ. त्यस्तैमा अहिले यो होइन वैदेशिक रोजगारतिरको केस पनि आयो जो सर्वोच्चले खारेज गरिदियो होइन, तालिमको लागि लिने पैसाको विषयमा. हाम्रो काठमाडौँका मेयर बालेन शाहले लिने निर्णयहरू पनि अदालतमै गएर रोकिराखेका छन् कतिपय. अहिले गृहमन्त्रीले जो डिसिजन लिनुभएको छ ट्राफिक रुल तोड्नेहरूलाई चाहिँ स्वयंसेवकको रूपमा खटाउने भनेर, यसको विषयमा पनि आलोचना हुन्छ. यो नयाँ आएको नेतृत्वमा, युवा नेतृत्वमा यस्ता कमी कमजोरी किन हुन्छन् होइन, कसरी सुधार्न सक्छन्? एउटा कुरो त अनि कतिपय त अब भने मानिसहरू जुन जति पनि नयाँ पुराना कानुनहरू छन् अब ती सबै कानुनहरू पनि भनौँ न त्यसलाई चाहिँ नयाँ बनेको कानुनको पुराना कानुनहरू बाज्ने पुराना कानुनहरूलाई हटाइहाल्ने काम पनि भइसकेको छैन. कतिपय नयाँ कानुन लेख्थ्यो भन्छ, पुराना कानुनहरू पनि छन्. अब त्यस्ता कानुनका छिद्रहरू खोजेर पनि कतिपय मानिसहरूले चाहिँ अब भएका नयाँ नयाँ डिसिजनहरू पनि ती कानुनी छिद्रबाट नछिर्ने भनेर पनि त्यसको विरुद्धमा जनमत बन्न सक्छ. अब कतिपय कुरो चाहिँ अब कानुनी सरकारले गर्ने काम त मौजुदा कानुनलाई पुरा गरेर गर्नुपर्छ र मौजुदा उपयोगी कानुनलाई पनि को पनि आधार नलिई गरिएका कुराहरू छन् भने त त्यो स्वाभाविक रूपले रोकिने नै भए. जस्तो भनौँ न, पहिले शिक्षा मन्त्रीले केही प्रशिक्षार्थीहरू परिचालन गर्ने एउटा कुरा ल्याउनु भयो, त्यसलाई पनि के भने यो भइआएका कर्मचारीहरूलाई प्रयोग नगरेर उनीहरूमाथि सौदा हाले जस्तो गर्ने र आफ्नो मान्छेहरूलाई नियुक्ति गर्ने भन्ने कुरा भयो, यो चाहिँ कानुन सम्मत भएन भनेर त्यो पनि त्यतिकै गयो. अब यो ट्राफिक रुल मिच्नेहरूलाई अब उनले ट्राफिक रुल मिच्नेहरूलाई कस्तो स्वयंसेवक बनाउन खोजेका हुन्? अब आज मैले पनि पत्रिकामा पढाएको थिएँ, कतिपय त्यसरी जाने हो भने ट्राफिक रुल मिच्ने सबै मान्छे भने हरेक हिसाबले इमान्दार र सही हुन्छन् नै भन्न सकिँदैन. अब त्यस्तो मानिसहरूलाई किन ट्राफिक हुनेहरूलाई पनि कस्तो किसिमको स्वयंसेवक बनाउने भन्ने कुरा प्रष्ट हुनु पर्यो र ट्राफिकका कतिपय कुराहरू त्यस्तो अयोग्य मान्छेलाई बताउनु नहुने कुरा राख्दा ट्राफिकहरूको पनि उसको स्याङ्टिटी, उसको पवित्रता, उसका आफ्ना नीति नियम अनुशासनहरू पनि उल्लङ्घन हुन्छन् भन्ने पनि प्रश्न उठेको छ. त्यस कारण अब
यो नयाँहरूले पनि के बुझ्नुपर्छ भने नयाँ काम गर्ने हो भने पनि कानुनले त्यसलाई रोक्छ कि रोक्दैन भनेर अध्ययन गर्नु पऱ्यो. यदि रोक्ने कानुन छन् भने त्यो कानुन बदल्नपट्टि लाग्नु पऱ्यो र त्यो कानुन बदलेर त्यस्तो उपयोगी कुनै निर्णय गर्नु पऱ्यो. त उनीहरूले चाहिँ अब देशमा कानुनै छैन जस्तो गरेर कानुन नभएको ठाउँमा अब जे गरे पनि बरु आवश्यक पऱ्यो भने त्यो नयाँ कानुन बनाएर जान सकिन्छ भन्न सकिन्छ. तर पहिले नै कानुन भइरहेको बेलामा त कुनै नयाँ काम गरे पनि त्यो भइरहेको कानुनले पनि त्यसलाई अस्वीकार गर्ने होइन त्यसलाई रोक्ने त्यसलाई अवरोध गर्ने छन् भने त त्यो त अगाडि बढ्दैन. त्यही कारण नयाँ आउनेहरूले पनि कुनै काम गर्नुभन्दा अगाडि मौजुदा कानुनले त्यसो गर्न दिन्छ कि दिँदैन भनेर हेर्नु पर्यो. यदि सही छ र गलत कानुन छ भने त्यो कानुन संशोधन गरेर त्यो काम गर्नु पऱ्यो. त यो नगरीकरण ल्याउँदाखेरि उनीहरू पाइला पाइलामा ठोकर खान्छ. अहिले अलि काठमाडौँमा र नेपाल अधिराज्य भरिमा स एकातिर पक्ष एकातिर विपक्ष होइन नेपाली समाज चाहिँ दुई भागमा चाहिँ विभाजन गर्ने मुद्दा भनेको सन्दीप लामिछाने क्रिकेटर सन्दीप लामिछानेको मुद्दा बनेको छ होइन. अहिले भिजाको लागि पनि धेरै समाचारहरू आइरहेका छन् होइन. तपाईँ सन्दीप लामिछानेको विषयमा बोल्नु पर्दा चाहिँ तपाईँको धारणा कस्तो हुन्छ? पहिले पनि मैले के उनीमाथि जुन ढङ्गले त्यो भनौँ न रेपको आरोप लगाइयो अब त्यति भरपर्दो थिएन. त्यसकारण अब यसको पुनर्विचार होस् र यो भरपर्दो ढङ्गले नआएको तथ्यहरूले सपोर्ट नगरेको यस्तो कुराबाट पीडित गरिनुहुन्न भन्ने केही भन्नु अभियानकर्ताहरूको अपिलमा मैले पनि सही गरेको छु होइन. मैले त्यसलाई सपोर्टै गरेको छु. पछि सर्वोच्चले उनलाई अब रिहा गर्यो, अब अदालतले रिहा गर्यो भनौँ न. तर पछि फेरि अमेरिकाले अब किन उनलाई भिसा दिएन त्यहाँ खेल्न जान त्यो मलाई त्यो त्यसको उसको अब्जेक्सनको कारण थाहा छैन. उसले पनि आफ्नो कानुनभित्र रहेरै केही गरेको होला. त्यो चाहिँ मलाई अहिलेसम्म मलाई थाहा भन्न सकेको छैन बरु, किनभने मैले त्यतापट्टि अहिले अध्ययन गरेको छैन. अमेरिकी के कानुनले रोक्यो भन्ने हुन त समाजमा आइसकेको होला. अहिले म अरू केही कुरामा व्यस्त रहेकोले पनि मैले त्यो विषयमा त्यति ध्यान दिन सकिनँ. उसले पनि के कारण केही न केही कारणले त रोकेको होला. यदि त्यो चाहिँ पूर्वाग्रहले रोकेको भए त गलत हो. त उसले कुनै निश्चित कानुनको आधारमा रोकेको भए त उसको मुलुकको कुरा हो. त्यसमा हामीले खुसी हुने र दुःखी हुने कुरो त छ. त्यसलाई त उसको नियमलाई त उसले नि बदल्नुपर्ने कुरा हो. अब त्यो चाहिँ मलाई थाहा भएन. हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद. बहुत धन्यवाद.